नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। तत्कालीन शासकले छिमेकी रिझाउन 45 वर्ष अगाडि गरेको त्रुटि सच्याउँदै सरकारले सुगौली संधिअनुसार कायम नेपाली भूगोलको पूर्ण नक्सा नेपालको संविधानको निशान छापमा समावेश गर्ने गरी संविधान संशोधन गरेको छ। भारतद्वारा अतिक्रमित भूभाग निशर्त फिर्ताका लागि नक्साको बदला नयाँ नक्सा हुँदै आधिकारिक निशान छापमा समावेश गर्दै चालेको यो कदम कडा हो। तर भारतले नेपालको दावी ऐतिहासिक तथ्य र प्रमाणका आधारित नभएको दावी गरेको छ। उसले वार्ता मार्फत समाधान खोज्न समझदारीको उल्लङ्घन भएको आरोप लगाउँदै वार्ता प्रभावित हुने जनाएको छ। तर नेपालले वार्ताको बाटो छोड्नु हुँदैन। भारतीय कब्जाबाट नेपाली भूभाग यथार्थमै फिर्ता लिन निकै लामो यात्रा तय गर्नुपर्ने देखिएको छ। आवेग उत्तेजनामा भन्दा पनि परिपक्वता र दृढ ऐक्यता देखाउँदै भारतसँगको विशेष गरी जनस्तरको निकट सम्बन्ध बिथोलिन नदिई अघि बढ्नुपर्छ। अनि मात्रै फिर्ता हुनेछ भारतले अतिक्रमण गरेको नेपाली भूभाग। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। निशान छापमा नयाँ नक्सा राखिएको संविधान संशोधन विधेयक सर्वसम्मतिले पारित। संशोधनको पक्षमा 258 मत, राष्ट्रियताको पक्षमा सबै दल एक ठाउँमा। संवादको माध्यमबाट समस्याको समाधान चाहन्छौं। निशान छाप परिवर्तन मात्र नभई भूमि नै फिर्ता ल्याउन सरकारलाई सांसदहरूको माग। भारतसँग वार्ता गर्न सुझाव। राष्ट्रघाती संधि गर्नेले माफी माग्नुपर्ने तर्क। प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको छ। नेपालसँगको सीमा विवाद समाधान गर्न भारत अझै उदासीन। वार्ता मार्फत समाधान खोज्न समझदारीको उल्लङ्घन गरेको भारतको आरोप। कोरोना भाइरसबाट नेपालमा 18 जनाको मृत्यु। संक्रमितको संख्या 5335, निको हुने 900 बढी। खर्च विवरण सार्वजनिक गर्दा सामान्य सिद्धान्तको पालना नभएको आरोप। सरकारको नियतमै उठ्यो प्रश्न। हालसम्म 987 करोड 9 अर्ब 87 करोड रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ। हामी निरन्तर न्यूजमा छौं। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 सर्वसम्मतिले पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा भएको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावमा 258 मतसहित पारित भएको हो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव गर्नुभएको थियो। प्रस्तावमा मत विभाजन भएको थियो। संविधान संशोधनको पक्षमा 258 मत परेको सूचना सुनाउँदै सभामुख अग्नि सापकोटाले संशोधन प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो। संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। संसदमा 258 सांसदको उपस्थिति थियो। अब विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएपछि निशान छाप कार्यान्वयनमा आउनेछ। राष्ट्रिय सभामा विधेयक सरकारले वास्तविक भूमि अनुसारको नेपालको नक्सा निशान छापमा समेट्न संविधान संशोधन विधेयक ल्याएको थियो। सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई नेपालले 7 जेठमा नक्सा जारी गरेको थियो। त्यसपछि अध्यावधि गरिएको राजनैतिक र प्रशासनिक नक्सालाई संविधानको अनुसूची 3 मा रहेको निशान छाप भित्रको नक्सामा राख्नका लागि सरकारले संविधान संशोधन विधेयक संसदमा ल्याएको थियो। विधेयक 9 जेठ
दर्ता गरिएको थियो। विधेयक 19 जेठमा प्रतिनिधि सभामा प्रस्तुत भएको थियो। प्रतिनिधि सभाका सांसदहरूले संविधान संशोधन गरेर निशान छापमा मात्र नभई सरकारलाई भूमि फिर्ता ल्याउन माग गरेका छन्। संशोधन सर्वसम्मतिले पारित हुनु पूर्व दफावार छलफलमा प्रतिनिधि सभाका सांसदहरूले भारतसँग वार्ताका माध्यमबाट अतिक्रमित भूमि फिर्ता ल्याउन माग गरेका हुन्। नेकपा अध्यक्ष पुष्पकमल दाहालले राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने अवसर प्राप्त गरेको बताउनुभयो। उहाँले शान्ति प्रक्रिया, संविधान निर्माण, प्राकृतिक विपत्ति र राष्ट्रियताको सवालमा राष्ट्र एकजुट भएर अगाडि बढ्ने नेपाली परम्परा रहेको बताउनुभयो। भारतसँग यसअघि पटक पटक कूटनीतिक र राजनैतिक वार्ताको माध्यमबाट समस्या समाधानका लागि पहल गर्दा पनि भारतले विवादित क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्नु र त्यही भूमिमा सडक निर्माण गरेपछि आजको अवस्था आएको बताउनुभयो। तर नेपालले नक्सा जारी गरी संविधान संशोधन गरेर भारतसँग कुनै दुश्मनी नचाहेको समेत उहाँको भनाइ थियो। संशोधनको यो घडीसम्म आइपुगेका छौँ। यसको के अर्थ होइन भने र हुन हुँदैन भने हामी फेरि भारतसँग कुनै खालको दुश्मनी चाहेका छौँ त भन्दा बिल्कुल छैनौँ। हामी भारतसँग फेरि पनि यो समस्याको शान्तिपूर्ण कूटनैतिक र राजनीतिक संवादको माध्यमबाट समस्याको समाधान चाहन्छौँ। बैठकमा कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएको भन्दै यसलाई प्रतिपक्षी दलले पूर्ण रूपले संविधान संशोधनमा समर्थन गरेको बताउनुभयो। उहाँले पार्टीको केन्द्रीय कार्यसमितिबाटै सर्वसम्मत रूपले नेपाली भूमि फिर्ता ल्याउनका लागि निर्णय गरेको बताउनुभयो। सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिने नेपाल जस्तो आफ्नो भूमिको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिने सपोर्ट गरेको छ। र आजै मैले चाहिने यो भोट गर्नुभन्दा अगाडि संसदको मिटिङमा पनि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। यस्तै सांसदहरूले विवादित भूमि सहितको नक्सा जारी गरेपछि सरकारले भारतसँग वार्ताका लागि पहल गर्न भने नछाड्न सरकारलाई सुझाव दिएको थियो। नेपालले आफ्नो पूर्ण नक्सा निशान छापमा परिवर्तन गर्न संविधान संशोधन गरेपछि भारतले नोटमा लिएको बताएको छ। आज साँझ भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले जारी गरेको वक्तव्यमा सीमा विवादमा वार्ता मार्फत समस्याको समाधान खोज्ने दुई देशको समझदारीको उल्लङ्घन भएको उल्लेख छ। भारतले नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेक आफ्नो भएको दावी गर्दै आएको छ। विज्ञप्तिमा ऐतिहासिक तथ्य र प्रमाणका आधारमा नेपालको नभएको उसको दावी छ। तर नेपालले सुगौली सन्धिदेखि नै आफ्नो हरेक प्रमाणहरू सुरक्षित रहेको जनाएको छ। यस विषयमा थप जानकारी लिन्छौँ। अब नेपालले आफ्नो प्रक्रिया कसरी अगाडि बढाउनुपर्छ र वार्ताका लागि कस्तो किसिमको पहल गर्नुपर्छ, यस विषयमा जानकारी लिन्छौँ। र विशेष गरी भारतले आफ्नो नक्साको विषयमा चाहिँ विशेष गरी वार्ता समाधान नहुने जस्तो देखिएको स्थिति छ र यसबारे हामी जानकारी लिन्छौँ। यति बेला हामीसँग सीमाविद बुद्धिनारायण श्रेष्ठ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई न्युज 24 मा। धन्यवाद छ। स्वर मसिनो आयो। हजुर, सुनिरहनु भएको छ? सुनिराखेको छु, तर स्वर चाहिँ मसिनो आयो। हजुर, अब हामीले आधिकारिक रूपमा विशेष गरी अतिक्रमित जो भूमि थियो त्यो भूमि समावेश गर्दै संवैधानिक रूपमै हामी अगाडि बढिसकेका छौँ। अबको प्रक्रिया हाम्रो भूमि फिर्ता ल्याउनका लागि के हुनुपर्छ? अब पार्लियामेन्टले पनि अब पूर्ण मतले चाहिँ अब यो निशान छापमा संशोधन गर्ने कुरो चाहिँ पारित गर्यो। अब मलाई चाहिँ के भन्नु मन लाग्यो भने यो एउटा नेपालको निमित्त एउटा अवसर हो र नेपालको निमित्त चुनौती पनि हो। अवसर यसमा नैमा कि हामीले अब हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रको जुन जमिन भारतले चाहिँ हठात ओगटिराखेको थियो, त्यो ओगटेको जमिन फिर्ता पाउने एउटा अवसर हो। तर यो फिर्ता लिँदा चुनौतीपूर्ण कुरो छ। चुनौतीपूर्ण भनेको चाहिँ हामीले नेपालले
बुद्धिमत्तापूर्ण तरिकाले कूटनीतिक तहबाट चाप्लुसीपूर्ण तहबाट यसलाई फिर्ता लिनुपर्छ, यो चुनौतीको रूपमा लिनुपर्छ र हामीले राम्रोसँग गृह कार्य गर्नुपर्छ, गृह कार्य गरेर अनि वार्तामा बस्नुपर्छ। भारतले पनि वार्ताकै लागि चाहिँ आह्वान गरिराखेका छ, हामीले पनि नेपालले पनि वार्ताकै लागि आह्वान गरिरहेको छ, तर नेपालले बराबर वार्ताको मिति तोकौँ, स्थान तोकौँ भन्दाखेरि भारतले तोकिराखेका छैन, अलमल गरिरहेको छ। त्यसकारणले अब चाहिँ मेरो विचारले अब मिति तोकिन्छ होला, मिति तोकिँदाखेरि हामीले सौहार्दपूर्ण तरिकाले वार्ताद्वारा समाधान गर्नुपर्छ भन्ने मेरो सोचाइ रहेको छ। अब विशेष गरी संविधान संशोधनमा यो प्रस्ताव पारित भइसके पछाडि भारतबाट पनि प्रतिक्रिया आएको छ र नेपालसँग जुन जुन प्रमाणहरू छ त्यस्तै ऐतिहासिक प्रमाणहरू हामीसँग पनि छन् भन्ने किसिमको प्रस्ताव यति बेला प्रतिक्रिया भारतबाट आएको छ। यसलाई कसरी लिन सकिन्छ? विशेष गरी उसले यो प्रस्ताव पारित भइसके पछाडि दुई देश बीचको समझदारीको एउटा उल्लङ्घन भएको भनेर वक्तव्य नै जारी गरेको स्थिति छ। यो वार्ता प्रक्रियालाई यसले कतिको प्रभावित पार्न सक्ने सम्भावना देखिन्छ? अब भारतले पनि प्रमाण छ भनिराखेको छ। हजुर, तर मेरो बुझाइअनुसार चाहिँ प्रमाण के हो त? यो लिपुले कालापानी लिम्पियाधुराको सम्बन्धमा प्रमाण के हो भारतसँग अथवा नेपालसँग के हो भन्दाखेरि सबभन्दा ठुलो प्रमाण भनेको 4 मार्च 1816 को सुगौली सन्धि हो। सुगौली सन्धि नै ठुलो प्रमाण हो। सुगौली सन्धि भन्दा पछाडि सीमा सम्बन्धमा कुनै पनि सन्धि सम्झौता भारतसँग भएको छैन। त्यसकारणले सबभन्दा ठुलो दस्तावेज भनेको सुगौली सन्धि नै हो। अर्को कुरो आयो, अब सुगौली सन्धिले को धारा 5 ले भन्छ कि अब नेपालका राजा महाराजाहरूले चाहिँ अब कालीपारीको जनतासँग सम्पर्क राख्ने पाउने छैनन् भनेपछि त काली नदीको सिमाना भयो अथवा महाकाली नदीको सिमाना भयो। अब यो महाकाली नदीको काली नदीको सिमानाको नदीको उद्गम पहिचान गर्ने र निर्धारण गर्ने चाहिँ यहाँ मुख्य कुरा आएको छ। अब हेर्नुहोस्, अब त्यसैले गर्दाखेरि अब प्रमाण भनेको चाहिँ ठुलो कुरो भनेको सुगौली सन्धि, त्यसपछि अर्को सपोर्टिङ डकुमेन्ट भनेको चाहिँ सुगौली सन्धि ताका बनेका नक्साहरू। सर्वे अफ इन्डियाले ब्रिटिस पालकै पालामा बनाएका नक्साहरू तिनीहरूलाई आधार लिनुपर्छ। तर त्यो नक्सा तिनीहरू सुगौली सन्धि ताका भन्दा पछाडि गरिएका विकृत पारिएका नक्साहरू लिनु हुँदैन। जस्तो भनौँ भारतले नक्साहरू प्रस्तुत गर्ला तर विकृत पारिएका नक्साहरू आधुनिक नक्सा पेश गर्ला, तर त्यो चाहिँ मान्ने अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको अनुसार चाहिँ मान्ने हुँदैन। किनभने प्रमाण भनेको चाहिँ पुराना प्रमाणहरू लाग्दछन्, सन्धि भनेको चाहिँ नयाँ सन्धि चाहिँ मनन गर्नुपर्छ, लाग्नुहुन्छ। यहाँ मैले जोड्न खोजेको सुगौली सन्धि भन्दा पछाडि सीमा सम्बन्धमा कुनै पनि सन्धि भएको छैन र अनि नक्सा भनेको पुरानो सन् 1819 मा भएका नक्सा, ब्रिटिस इन्डियाले तयार गरेको नक्सा, सन् 1827 मा तयार गरिएको नक्सा, 1856 मा तयार गरिएका यी पर्यन्त नक्साहरू छन्। ती नक्साले नेपालको पश्चिमी सिमानामा रहेको काली नदीको उद्गम लिम्पियाधुराई देखाएको छ, जुन चाहिँ अनुसार नेपाल सरकारले नक्सा पनि बनाएको छ, नक्सा प्रकाशित गरिसकेको छ। यो विश्व समुदाय समक्ष चाहिँ यो नक्सा चाहिँ पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि प्रमाण भनेको यस्ता अकाट्य प्रमाण चाहिँ नेपालको पक्षमा छ, भारतमा छैन, मेरो बुझाइ, मेरो अध्ययनमा। अब जस्तो यति बेला अब अर्को कुरा के पनि आइरहेछ भने विशेष गरी भारतले अतिक्रमण गरेका जो भूमिमा बस्ने नेपालीहरू छन्, ती नेपालीहरू भारतमा चाहिँ विशेष गरी रोजगारमा निर्भर रहेको र उनीहरूसँग रासन कार्ड भएको कुराहरू पनि बाहिर आएको छ। अब यसलाई विशेष गरी नेपालले कसरी सम्बोधन गर्ला र वार्तामा जानका लागि यसलाई लिएर विशेष गरी कस्तो किसिमको प्रमाणहरू पेश गर्नु पर्ला र वार्तामा बसिरहँदा विशेष गरी प्राविधिक रूपमा कतिको बलियो हुन जरुरी छ नेपाल? त्यहाँको बासिन्दाको कुरा गर्नुभयो। हजुर, जब भारतले सन् 1965 मा चीनसँगको सीमा युद्धमा हार भएपछि त्यहाँका चाहिँ गाउँहरू जस्तो कुटी, नाभी, गुन्जी, नाभिडाङ, कालापानी, साबिकमा तुलसी न्युर्याङ पनि भनिन्थ्यो, त्यहाँका जनतालाई खेदेर पठाएको छ। जो मानिसहरू त्यहाँका बासिन्दाहरू अब भारतप्रति लालायित भएर बसे, भारतले रासन कार्ड दियो, भारतले नागरिकताको प्रमाणपत्र पनि दियो, अरू सहुलियत दियो,
वार्षिक भत्ता पनि दियो होला, उनका छोराछोरी पढाउनलाई सहुलियत दियो होला, स्वास्थ्य सेवाको लागि सहुलियत दियो होला। त्यस्ता मान्छेहरू केही मान्छेहरू भारतीय पनि भएका छन्। तर त्यहाँबाट मानिसहरू त्यहाँबाट उठाएर अब दक्षिणतर्फको हाम्रो छाङ्ग्रु अथवा कालापानीको जुन सैनिक क्याम्पभन्दा दक्षिणतर्फ रहेको माथिल्लो काभा, त्योभन्दा दक्षिण रहेको तल्लो काभा, अहिले माथिल्लो काभासम्मको जनतालाई चाहिँ नेपाली जनतालाई खेदिसकेका छन्। तर प्रभावमा पर्ने जनताहरू केही छन् अघि, त्यसलाई केही दिएको होला। अहिले पनि अब गुन्जीमा हेर्नुहोस्, अब विद्यालय छ, ब्याङ्क छ, इन्डियन एसबिआईको ब्याङ्कहरू छ, त्यहाँ विद्यालयहरू पनि छन्। त्यहाँ पढ्ने विद्यार्थीहरूलाई सहुलियत दिएको होला, बासिन्दालाई सहुलियत दिएको होला। तर के भने हाम्रो नेपालबाट त्यहाँ ध्यान नपुग्न सक्नका कारणले गर्दाखेरि, नेपाल सरकारको त्यहाँ प्रशासन पुग्न नसक्नका कारणले गर्दाखेरि हो। तर पनि त्यहाँका जनताको धारणा भावना अहिले पनि छ कि हाम्रा बाबु बाजे त नेपाली नै हुन्, हामी अहिले भारतीयमा परिणत हुयौँ, अब फोर्सले परिणत गरियो होला, तर हाम्रो रगत त नेपालीको छ भन्ने धारणा यो रहिरहेको छ। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि नेपाल सरकारले त्यहाँ आफ्नो उपस्थिति देखाउन सक्यो भने त्यहाँका जनताहरू पनि मान्छन्। हेर्नुहोस्, अब नमान्ने कुनै पनि कुरो छैन। हेर्नुहोस्, अब त्यो दृष्टिकोणले गर्दाखेरि नेपाल सरकारको बुद्धिमत्तापूर्ण पहल नै ठुलो कुरो हो। यहाँ चाहिँ त्यस क्षेत्रमा नेपाल सरकारले उपस्थिति देखाउन सक्नु पर्यो। अब नेपाल सरकारले बल्ल स्टेप बाई स्टेप गरिराखेको छ, नक्सा प्रकाशित गर्यो। 20-22 दिन अगाडि त्यहाँ छाङ्ग्रुको गागामा अब हाम्रो नेपालको सशस्त्र प्रहरी बलको बोर्डर अब्जर्भेसन पोस्ट पनि त्यहाँ पुग्यो। त्यहाँ राख्नका कारणले गर्दाखेरि त्यहाँका स्थानीय जनतालाई राहत पुगेको छ, सुरक्षाको कुरो पुगेको छ। यसै गरी हामीले गुन्जीमा रहेका साबिक सन्तान दरसन्तान अब नेपाली मूलका मान्छे हुन्, उहाँहरूलाई पनि हामीले आश्वस्त पार्न सक्यौँ भने त्यहाँका स्थानीय बासिन्दा पनि नेपालकै पक्षमा छन्, किनभने उनीहरूको बाबु बाजेको रगत चाहिँ नेपालीकै हो। हजुर, पक्कै पनि हुन्छ। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ यति बेला नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 सर्वसम्मतिले पारित भएसँगै अब भारतको अतिक्रमणमा रहेको भूमि नेपालले फिर्ता गर्नका लागि कस्तो किसिमको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ लगायतका विषयमा जानकारी गराउँदै अब बाँकी नहुन्। प्रतिनिधि सभामा सांसदहरूले विभिन्न कालखण्डमा भारतसँग भएका सन्धि सम्झौतामाथि प्रश्न उठाएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा दोस्रो संविधान संशोधन विधेयक माथिको दफावार छलफलमा सांसदहरूले लिपुलेक लिम्पियाधुरा सहित अन्य भूमि राष्ट्रघाती सन्धिको परिणाम भएको आरोप लगाएका हुन्। बैठकमा समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रघाती महाकाली सन्धि गर्नेहरू जनता सामु माफी माग्नुपर्ने बताउनुभयो। नयाँ नक्सालाई निशान छापमा राख्न सरकारले ल्याएको संविधान संशोधन विधेयक माथिको छलफलमा बोल्दै अध्यक्ष यादवले सुगौली सन्धिभन्दा राष्ट्रघाती महाकाली सन्धि गर्नेहरूले माफी माग्नुपर्ने बताउनु भएको हो। नेपालको नक्सा पहिले चुच्चो भए पनि पछि गायब भएको उल्लेख गर्दै उहाँले यो कसको पालामा किन भएको हो त्यसको जानकारी सदनमा हुनुपर्ने बताउनुभयो। जवाफ दिनु पर्यो। यो सुगौली सन्धि भन्दा पनि पछाडि हटेर राष्ट्रको हित गरे अहित गरे हो कि होइन, यसको लागि हामी सबैले माफी किन माग्ने? देश र जनतासँग यहाँहरूले माफी माग्नु पर्यो कि राष्ट्रवादको नारा हामी दिन्छौँ, मधेसीहरूलाई गाली गर्छौँ यिनीहरू भारतीय हुन् धोती हुन् भनेर, तर राष्ट्रघात आफै गर्छौँ। महतोले पूर्ववत सरकारले गरेका सन्धिका कारण भूमि मिचिएका र भारतमा मिसिएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले अतिक्रमित भूमि सहितको नक्सा सार्वजनिक गरेपछि निशान परिवर्तन गरिरहँदा भूमि फिर्ता ल्याउन भने नबिर्सन सरकारलाई आग्रह गर्नुभयो। साथै राष्ट्रियताको सवालमा सबै दल एक भए पनि मधेसी भन्ने भावना राखेर राष्ट्रियताबारे प्रश्न नउठाउन समेत चेतावनी दिनुभयो। यो त विदेशी नै होला, यो त भारतीय नै हो भनेर कुण्ठाबाट भरिएका नस्लीय चिन्तन बोकेकाहरू आजदेखि त्यो हटाइदिऊ। नेपाली सीमाको रक्षा
प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको छ। सभामुख महोदय, बैठकमा सांसद राजेन्द्र लिङ्गदेलले संविधानमा असन्तुष्टि हुँदै पनि राष्ट्रियताको विषयमा सम्झौता नहुने बताउनुभयो। उहाँले नक्सामा भूमि हटाएको भए पनि वास्तविक रूपमा नै भूमि ल्याउनु पर्ने बताउनुभयो। भूमि फिर्ता ल्याउनका लागि भारतसँग भएको आधारमा नभई मित्रताका आधारमा वार्ता गर्नुपर्ने उहाँको भनाइ थियो। भारतले सुगौली सन्धि नमान्ने भएमा टिस्टा र काँगडा पनि नेपालकै हुने उहाँले दावी गर्नुभयो। भारतले सुगौली सन्धि मान्ने हो भने लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका भूभाग बिना स्वार्थ नेपाललाई दिनुपर्ने बताउनुभयो। कालमा हाम्रो भूमि प्राप्त गर्नेतर्फ लैजानु पर्दछ। यो जटिल कुरा होइन। हामीले भारतसँग मित्रतापूर्वक सोध्नु पर्यो कि हामी भारतको भाइ होइन, मित्र हौँ, छिमेकी हौँ र मित्रतापूर्वक हामीले कुरा गर्नु पर्यो कि भारतले सुगौली सन्धि नमान्ने हो। सुगौली सन्धि नमान्ने हो भने त हामीलाई टिस्टा र काँगडासम्म छोडिदिनु पर्यो। भारतले त्यो गल्ती गर्दैन भन्ने मलाई लाग्छ। यस्तै अन्य सांसदहरूले समेत यथेष्ट प्रमाण र दस्तावेजका आधारमा रहेर सन्धि सम्झौता केलाएर मुलुकको हित हुने गरी आफ्नो भूमि फिर्ता ल्याउनु पर्ने बताएका थिए। निशान छाप परिवर्तनका लागि प्रतिनिधि सभाबाट पारित भएको संविधान संशोधनमा अभूतपूर्व एकता देखिएको सांसदहरूले प्रतिक्रिया दिएका छन्। यस्तै अब भारतसँग वार्ता गरेर अतिक्रमित भूमिमा बसेका भारतीय सेनालाई फिर्ता पठाउन वार्तामा ध्यान दिनुपर्ने समेत सांसदहरूले सुझाव दिएका छन्। अहिलेको मुख्य कुरा भनेको कूटनैतिक रूपमा संवाद मार्फत नै यसलाई अगाडि बढाउने। त्यसैले यो संवादको प्रयास अहिले पनि जारी छ। सरकारको तर्फबाट त्यो प्रयास जारी छ। त्यसैलाई अगाडि बढाइन्छ र संवाद मार्फत नै हामी तर दृढतापूर्वक प्रष्टताका साथ अगाडि बढ्छौँ। आज 2077 साल जेठ 31 गते पनि अर्को एउटा ऐतिहासिक दिनको हामीले स्थापित गरेका छौँ। विशेष गरी नेपालमा लामो समयदेखि छलफल हुँदै आएको लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र जो नेपालको हो, नेपालको हुनुपर्छ भनेर हामीले दाबी गर्दै आएका थियौँ। आज यस्तो एउटा दिन भयो कि त्यसमा सबै राजनीतिक दल हामी एक ठाउँ आइपुग्यौँ। यो हाम्रो लागि ऐतिहासिक दिन हो। राष्ट्रिय अखण्डताको, राष्ट्रिय स्वाभिमानको विषयको सन्दर्भमा हामी एक कदम अगाडि बढ्यौँ भन्ने मात्र होइन, जुन एकता देखियो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा। यो सँगै नेपालको राजनीतिमा अब जो जहाँ पुगे पनि एउटा कुरा के आजदेखि आयो कार्यभार भने भोलि जो सरकारमा पुग्ला कि यो भूमिबाट विदेशी सेनालाई फिर्ता पठाउने, यो भूमिमा इफेक्टिभ नेपालको कन्ट्रोल स्थापित गर्ने कुरा छ। अब नेपालको एजेन्डा यसलाई कसैले मेटाएर पनि मेटाउन सक्दैन। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नक्सालाई नेपालको निशान छापमा समेट्ने गरी प्रतिनिधि सभाले आज संविधान संशोधन सम्बन्धी विधेयक पारित गरेको छ। नयाँ नक्सा स्थायी भएको र लिम्पियाधुरा पूर्वका भूभागबाट भारतीय सुरक्षा निकाय प्रशासनलाई खाली गर्ने एजेन्डामा भारतसँग वार्ता गर्ने निष्कर्ष निकाल्दै संशोधन पारित भएको छ। भारतले जारी गरेको नक्साको बदलामा नक्सा जारी भएसँगै भारतलाई वार्ताका लागि दबाव बढेको छ। एक रिपोर्ट। शनिबार प्रतिनिधि सभाको बैठकबाट निशान छाप परिवर्तन गर्न नेपालको संविधान संशोधन प्रस्ताव पारित भएको छ। अब आधिकारिक रूपमा नेपालको नक्सामा भारतले अतिक्रमण गरेको नेपाली भूमि समावेश भएको छ। संशोधन भए पनि नेपालले भारतसँग वार्ताको माध्यमबाट अघि बढ्ने पुनः दोहोर्याइरहँदा भारतीय पक्षले भने नेपालले लिएका कदमका कारण दुई देशबीच सहमति बन्ने सम्भावना टाढिँदै गएको अर्थ लगाउन थालेको छ। भारतीय विदेश मन्त्रालयले प्रत्येक शुक्रबार हुने प्रेस ब्रिफिङमा भने वार्ताको विषयमा भन्दा पनि आफ्नो अडान दोहोर्याउँदै आएको छ। तर दिल्लीमाथि दबाव बढ्दै गएको छ। एकातिर नेपाल सरकारले पठाएको वार्ताको प्रस्तावलाई स्वीकार नगरिरहेको अवस्थामा समाधानका लागि वार्ता नै उपयुक्त हो भन्ने भारतीय सरकारभित्र पनि मत छ। प्राविधिक, कूटनीतिक र सुरक्षा अधिकारी सम्मिलित संयुक्त कार्यदल गठन गर्ने र त्यसको सिफारिस दुवै पक्षले कार्यान्वयन गर्ने समझदारी बनाउन भारतले प्रस्ताव गर्ने सम्भावना त रहन्छ।
भारतीय कांग्रेसले समेत मोदी सरकारलाई छिमेकी नचिडाउन र तत्काल वार्ता गर्न सुझाव दिँदै आएको छ। नेपालसँग सन्धि र सम्झौताका प्रमाण र दस्तावेज छन्। भारतले यसलाई स्वीकार गर्नुपर्छ। यदि भारत वार्ता गर्न चाहेमा विदेश सचिव स्तरीय बैठकबाट समाधान हुने सम्भावना देखिँदैन। यसका लागि दुई देश बीचको उच्च स्तरीय संयन्त्रणै आवश्यक पर्ने देखिएको छ। नेपालले वार्ताका लागि पटक पटक पहल गर्दा पनि भारत मौन बस्नुले भारतको हेपा प्रवृत्ति छर्लङ्ग छ। तर गत वर्षको कार्तिक 16 मा भारतको नक्सा जारी भए ता नेपालले पटक पटक गरेको वार्ताको आग्रहलाई नकार्दै आइरहेको भारत र त्यसपछि अतिक्रमित भूमिमा गरिएको सडक उद्घाटन लगायतले नेपालले नक्साको बदलामा नक्सा जवाब दिएको हो। तर अब दुई देश उत्तेजना आवेगमा आउन जरुरी देखिँदैन। वार्ता बाहेकको अन्य विकल्प छैन पनि। बस भारतले आफ्नो हडाललाई र नेपालले आफ्नो दाबीलाई वार्ताको टेबलमा ल्याउन्। दन्त बजान भन्दा पनि मन माझेर वार्तामा आउनु अपरिहार्य छ, किनभने एक अर्कालाई चिडाउँदा फाइदा दुवैलाई हुँदैन। यो दुवै मुलुकले बुझ्न जरुरी छ। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी समेत समावेश गरेर जारी गरेको नक्सा संविधानको अनुसूची 3 मा समावेश हुने भएको छ। संविधान संशोधन विधेयक प्रतिनिधि सभामा सर्वसम्मतले पारित भएको छ। यसले अबका दिनमा नेपाल भारत सम्बन्ध कस्तो होला चासोको विषय बनेको छ। तर भारतीय नेता उच्च अधिकारीहरूको बोलीमा भने परिवर्तन आएको छ। उनीहरूले नेपाल भारत सम्बन्ध अभूतपूर्व रहेको बताउन थालेका छन्। एक रिपोर्ट। वैशाख अन्त्यतिर भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उत्तराखण्डको पिथौरागढबाट नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर पुग्ने सडक उद्घाटन गरेपछि दुई देश बीचको सम्बन्धमा चिसोपना सुरु भयो। जवाफमा नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी समेत समावेश गरेर नक्सा जारी गर्यो। त्यसपछि भारतीय स्थल सेनाध्यक्षदेखि राजनीतिक नेतृत्वले समेत चीनको उक्साहटमा नेपालले कदम चालेको अभिव्यक्ति दिए। त्यसको भारतमै चौतर्फी विरोध भयो। भारतका सेनाध्यक्ष मणि मुकुन्द नरवणेले जेठ 2 गते नेपालले अर्कै उक्साहटमा भारतलाई दोष लगाएको आरोप लगाएका थिए। तर शनिबार उत्तराखण्डको राजधानी देहरादूनमा उनको आफ्नो बोली फेरेका छन्। उनले नेपाल भारत बीचको सम्बन्ध सांस्कृतिक, धार्मिक र पारिवारिक भएको बताएका छन्। उनले दिएको यी अभिव्यक्ति हेरौँ। There are little issues as you go ahead as to where exactly the tri-junction should be. There have never been any problems on this score in the past. There is reason to believe that they might have raised these problems or these issues at the behest of someone else, and that is very much a possibility. We have a very strong relationship with Nepal, which we have geographical linkages, historical linkages, cultural linkages, religious linkages. We have a very strong people-to-people connect, and our relation with them has always been strong and will remain strong in the future. तर नरवणेले दुई देशको सीमा विवाद बारे बोलेका छैनन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले पनि केही दिनअघि नेपाल भारत बीचको सीमा विवाद बारे केही बोलेनन्। उनले भारतले नेपाललाई सहयोग गर्दै आएको र दुई देश बीचको सम्बन्ध नजिकको रहेको उल्लेख गरेका छन्। We deeply value our civilizational, cultural and friendly relations with Nepal, and our multifaceted bilateral partnership has expanded and diversified in recent years. This is because of the enhanced Government of India's focus on humanitarian development and connectivity related projects. यता नेपालले तिब्बतले जस्तो गल्ती गर्न नहुने अभिव्यक्ति दिएका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पनि आफ्नो बोली फेरेका छन्। उनले आफूले भन्न खोजेको प्रसङ्ग नै बङ्गैएको बताएका छन्। आदित्यनाथले नेपाल भारतको सम्बन्ध अझ मजबुत बनाउन आफ्नो प्रयास रहने बताएका छन्। भारतको प्रमुख विपक्षी दल भारतीय कांग्रेसले समेत नेपालसँग वार्ता गर्न आफ्नो सरकारलाई भनेको छ। भारतका कूटनीतिज्ञ, पूर्व उच्च अधिकारीहरू, नेपाल भारत सम्बन्धका जानकारहरूले दुई देशको समस्या वार्ताबाटै हल गर्नुपर्नेमा जोड दिँदै आएका छन्। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार वीरगञ्ज हेल्थ केयर हस्पिटलमा मृत्यु भएका 5 वर्षीय बालक र वीरगञ्ज घण्टाघरमा फेला परेको बेवारेसी सबमा संक्रमण देखिएसँगै संख्या 18 पुगेको हो। नारायणी अस्थायी कोभिड अस्पतालमा भएको परीक्षणमा बालकको PCR रिपोर्ट पोजिटिभ आएको हो। बालकको निजगढ नगरपालिका 6 योजना टोल निवासी ती बालकलाई शुक्रबार बिहान 11 बजेतिर वीरगञ्ज हेल्थ केयर हस्पिटलमा ल्याइएको थियो। बालकमा निमोनिया र ज्वरो देखिएपछि आकस्मिक कक्षमै RVT परीक्षण गरिएको थियो। बालकलाई उनका आमा बाबुले अस्पताल लिएर आएका थिए।
निजगढको सामुदायिक अस्पतालबाट ती बालकलाई वीरगञ्ज रेफर गरिएको थियो। यस्तै बुधबार वीरगञ्जको घण्टाघर नजिकै बेवारिसी अवस्थामा मृत फेला परेका व्यक्तिमा पनि कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 273 जना नयाँ संक्रमित थपिएसँगै संक्रमित हुनेको संख्या 5335 पुगेको छ। मन्त्रालयका अनुसार विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा झापाका 4 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कोशी अस्पतालमा गरिएको परीक्षणमा मोरङका 4, झापाका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कास्की प्रयोगशालामा भएको परीक्षणमा पर्वतका 4, नवलपरासी पश्चिमका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालमा गरिएको परीक्षणमा महोत्तरीका 1, सर्लाहीका 2 जनामा संक्रमण देखिएको छ। यस्तै जनकपुर प्रादेशिक अस्पतालमा भएको परीक्षणमा रौतहटका 44 जनामा संक्रमण पुष्टि भएको छ। नारायणी अस्पताल वीरगञ्जमा पर्साका 6 र बाराका 1 जनामा संक्रमण पुष्टि भएको छ। यता सुर्खेत प्रादेशिक अस्पतालमा दैलेखका 30, सुर्खेतका 40 जनामा संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा कपिलवस्तुका 5, दाङका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भेरी अञ्चल अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा बाँकेका 18, रोल्पाका 17, बर्दियाका 6 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गुल्मी प्रयोगशालामा गुल्मीका 2, कपिलवस्तुका 20, रूपन्देहीका 5 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा रौतहटका 48, सर्लाहीका 11 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै हालसम्म 1,50,549 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 4,404 जना छन्। यस्तै आज 36 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 913 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 1,27,288 जनाको PCR र RDTबाट 1,90,582 जनाको परीक्षण भएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका नाममा सरकारले गरेको खर्च विवरण देशभर खोज्न थालियो। देशका मुख्य सहरहरूमा प्रदर्शन भए यही दबावपछि सरकारले 8 अर्ब बढीको खर्च विवरण सार्वजनिक गर्यो। तर यो खर्च विवरण आफै प्रष्ट छैन। खर्च सार्वजनिकको प्रक्रिया मिलाइएको छैन। सरकारले नै यसअघि करिब 10 अर्ब रकम बराबरको खर्च भएको बताएको थियो। एक रिपोर्ट। कोरोना महामारी नियन्त्रणमा सरकारले चालेका कदमप्रति जनताको आक्रोश बढ्दै गएको छ। क्वारेन्टिन व्यवस्थित छैनन्, लकडाउनले आम मानिस कामविहीन बनेका छन्, पाउनुपर्नेले राहत पाएका छैनन्। यस्ता समस्या बढ्दै गएपछि सरकार विरुद्धको आक्रोश अस्वाभाविक भयो। प्रदर्शनहरू त्यत्तिकै भएका छैनन्। सरकारप्रति गुम्दै गएको विश्वासले बढी घर गरेको छ। कोरोना महामारी नियन्त्रणका नाममा भएका खर्च सार्वजनिक गर्न सरकार किन हिचकिचाउँदैछ प्रश्न उठेका छन्। एक पाने विवरण सार्वजनिक गर्दैमा सरकारप्रतिको विश्वास बढ्ला त फेरि प्रश्न गर्न थालिएको छ। सरकारले सार्वजनिक गरेको खर्च विवरण यस्तो छ। 1. संघीय सञ्चित कोषबाट स्रोत व्यवस्थापन गरिएको रकम खर्च गर्ने निकायहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हालसम्म भएको खर्च 1,58,52,83,000। रक्षा मन्त्रालय 2,40,24,57,000। गृह मन्त्रालय 2,45,88,000। परराष्ट्र मन्त्रालय 0। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 5,20,00,000। शहरी विकास मन्त्रालय 1,42,00,000। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय प्रविधि विकास र वैकल्पिक सिकाइ 2,69,78,000। जम्मा खर्च 4,10,55,06,000। खर्चको शीर्षक औषधि स्वास्थ्य सामग्री। शीर्षक अनुसार रकम निकासा 3,90,88,00,000। स्वास्थ्य पूर्वाधार 1,12,50,00,000। जनशक्ति परिचालन 5,83,33,000। क्वारेन्टिन 13,55,98,000। अन्य 40,15,09,000। जम्मा निकासा गरिएको रकम 5,62,92,40,000। 2. प्रदेश सरकार तर्फबाट भएको खर्च। प्रदेश नम्बर 1 खर्च 19,35,60,000। कोरोना कोषमा रकम 29,49,28,000। प्रदेश नम्बर 2 13,39,46,000। कोरोना कोषमा रकम 26,65,69,000। बागमती प्रदेश
13 करोड 67 लाख। कोरोना कोषमा रकम 42 करोड 96 लाख 66 हजार। गण्डकी प्रदेश 15 करोड 42 लाख 10 हजार। कोरोना कोषमा रकम 18 करोड 3 लाख 12 हजार। प्रदेश नंबर 5 7 करोड 79 लाख 30 हजार। कोरोना कोषमा रकम 15 करोड 6 लाख 17 हजार। कर्णाली प्रदेश 23 करोड 92 लाख 83 हजार। कोरोना कोषमा रकम 25 करोड 44 लाख 36 हजार। सुदूर पश्चिम प्रदेश 36 करोड 48 लाख 70 हजार। कोरोना कोषमा रकम 42 करोड 97 लाख 27 हजार। जम्बा 1 अर्ब 30 करोड 40 लाख 79 हजार। 2 अर्ब 22 लाख 53 हजार। 3 स्थानीय तहबाट भएको खर्च। जम्मा खर्च स्थानीय तह 2 अर्ब 98 करोड 51 लाख 94 हजार। कोरोना कोषमा रकम 4 अर्ब 83 करोड 27 लाख 15 हजार। उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको सीएमसीले शनिबार सार्वजनिक गरेको खर्च विवरण स्पष्ट छैन। यो विवरणमा खर्च कहिलेसम्म भएको हो भनेर उल्लेख छैन। 5वटा शीर्षकमा खर्च भएको देखाइएको छ र सङ्घ, प्रदेश र स्थानीय तहमा खर्च भएको भनिएको छ, तर मिति र समय तोकिएको छैन। सामान्यतया खर्च विवरण सार्वजनिक गर्दा महिना र दिन समेत तोकिनुपर्छ। विवरणमा भने बमोजिम औषधि तथा स्वास्थ्य सामग्री के हुन्, कहाँ कहाँ स्वास्थ्य पूर्वाधार निर्माण गरियो, क्वारेन्टिन निर्माणमा कति कति कसरी खर्च भयो उल्लेख छैन। यस्तै अन्य नाम दिइएको शीर्षकले के जनाउँछ भन्ने पनि आम मानिसको प्रश्न हो। प्रदेश र स्थानीय तह आफै सङ्घले रकम दिएनन् भनेर पटक पटक गुनासो गर्दैछन्। कुन प्रदेशलाई कति दिइयो यो प्रश्न पनि अनुत्तरित छ। यसलाई गत जेठ 20 गते उप प्रधानमन्त्री पोखरेलकै नेतृत्वमा रहेको कोरोना रोकथाम उच्च स्तरीय समन्वय समितिले कुल 9 अर्ब 87 करोड रुपियाँ खर्च भएको भनेको थियो। यो हेर्नुहोस्। नेपाल सरकारको विनियोजित बजेट, कोरोना कोषको रकम, प्रदेश सरकारको रकम र स्थानीय तह समेतको रकमबाट मुलुकमा कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापन र राहत व्यवस्थापन समेतका लागि हालसम्म 987 करोड 9 अर्ब 87 करोड रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ। 10 दिनपछि नै खर्च घट्यो त कि बाँकी 1 अर्ब चान्चुनको हिसाबै नदेखाइएको हो त? खर्च त बढ्नुपर्ने अर्थशास्त्रको सिद्धान्त हो, तर यहाँ खर्च घटेको छ। यसले प्रशस्तै अनियमितताको शङ्कालाई बल पुर्याएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कोरोना भाइरस कोभिड-19 रोकथाम नियन्त्रणमा सरकारको खर्च पारदर्शिता नभएको भन्दै युवाहरूले शनिबार पनि माइतीघरमा प्रदर्शन गरेका छन्। कोरोना रोकथाममा भएको खर्चको हिसाब किताब देखाउन माग समेत गरेका छन्। कोरोना रोकथाम नियन्त्रणको लागि सरकारले गरेको खर्चको हिसाब किताब जनताले मागेका छन्। आज माइतीघरमा ठुलो प्रदर्शन गर्दै जनताले कोरोना रोकथाम नियन्त्रणको लागि सरकारले गरेको 10 अर्ब खर्च कहाँ गयो त भनेर प्रश्न गरेका छन्। मान्छेहरूमा कि सबैमा अवेरनेस छ भन्ने र यसले लिडरहरूलाई पनि अपकमिङ डेजमा चाहिँ युथहरू जागेको छ। अब चाहिँ उनीहरू जे पनि गर्न सक्छन्। यदि चाहिँ कुनै कुराहरू नराम्रा कामहरू भयो भने, देशमा भ्रष्टाचारका कुराहरू भयो भने चाहिँ अगाडि आउन सक्छन् भन्ने चाहिँ एउटा युथहरू पनि अवेरनेस होस्, अवेरनेस क्रिएट होस् भनेर यो गरे जस्तो लाग्छ। यत्रो बजेट छुट्याएर सही सदुपयोग नहुँदाखेरि जनता जसलाई पनि लाटो मान्छेले रिस उठ्छ यो कुरामा चाहिँ। किनभने समयमा बिरामीले उपचार पायो भने त्यसको महत्त्व छुट्टै हुन्छ। अब यो बेलामा यस्तो महामारी भएर यत्रो लकडाउन भएर विद्यार्थीदेखि लिएर यस्तो टाइममा नि भ्रष्टाचार भयो भन्ने कुरा। हजुर यसमा पनि भ्रष्टाचार हुने अनि सही टाइममा जनताहरूलाई चाहिँ उनीहरूको इच्छा, उनीहरूको आवश्यकता अनुसार चाहिँ सरकारले चाहिँ यसरी ध्यान नदिएको कारणले चाहिँ हामी यसरी उत्रिनु परेको हो। ठुलो सङ्ख्यामा माइतीघरमा ठुलो सङ्ख्यामा युवाहरूको सङ्ख्या उत्रिएर सडकमा शान्तिपूर्ण प्रदर्शन गरिरहँदाखेरि प्रहरी पनि ठुलै सङ्ख्यामा तैनात गरिएको छ र हामी यहाँ देख्न सक्छौँ जामरसहित राखेर चाहिँ प्रहरीहरू ठुलो सङ्ख्यामा तैनात गरिएको थियो र प्रदर्शनकर्ताहरूले शान्तिपूर्ण प्रदर्शन गरेका थिए र त्यसै गरी उनीहरूले जबसम्म सरकारले जवाफ दिँदैन तबसम्म हामी यो प्रदर्शन गरिरहन्छौँ भनेर भनिरहेका छन्। हामी त सुरक्षित छौँ यहाँ होइन, हाम्रो त पिसिआर टेस्ट भइरहेको छ, हामी चाहिँ केही असुरक्षित छौँ। जबकि कर्णालीमा क्वारेन्टाइन भनेर एउटा उद्योग जस्तो कोरोना उद्योग जसरी चाहिँ सञ्चालन भइरहेको छ अहिले, त्यसको नियमन इकाइको सरकार होइन, सरकार जवाबदारी हुनुपर्ने हो कि होइन? हाम्रो मात्र लाइफ त होइन, उनीहरू पनि त बाँच्न पाउने अधिकार त छ। अब चाइनाबाट सुरुमा आउँदाखेरि जसरी यहाँ क्वारेन्टाइनमा व्यवस्थित तरिकाले राखेको थियो, के कर्णालीको जनता चाहिँ जनता होइन, उनीहरूलाई चाहिँ त्यसरी राख्नुपर्ने सरकारको दायित्वभित्र पर्दैन? त्यसरी हामी सुरक्षित छौँ भन्दैमा हामी चुप लाएर बस्न मिल्छ?
क्वारेन्टाइनलाई व्यवस्थित पार्नु पर्यो, PCR टेस्ट बढाउनु पर्यो, तपाईहरुको भनाइ यही हो? लकडाउनको समस्या चाहिँ समस्या हैन, यो टाइम बाई गरेर यसको बीचमा तयारी गर्नुपर्ने थियो, तर सरकारले तयारी चाहिँ नगर्ने र लकडाउनको अप्सनको रूपमा लकडाउनकै रूपमा थपिरहेकोले जनता आक्रान्त भएर यो हामीले पिसफुल प्रोटेस्ट के गरेको भने कोरोनासँग यसरी लडेर सकिँदैन र यो बीचमा जुन प्रधानमन्त्रीले विभिन्न अभिव्यक्ति दिनुभयो जुन साइन्टिफिक छैनन् र कुनै तर्कसँग मेल खाँदैनन् र त्यसरी त्यो उहाँको तर्कसँग कोरोनासँग जित्न पनि सकिँदैन। सरकारले चाहिँ नेपाली जनतालाई गुमराहमा राखेको पनि उनीहरूले आरोप लगाएका छन् र यदि सरकारले कोरोना नियन्त्रणमा प्रभावकारी कदम नचाल्ने हो भने, कोरोना नियन्त्रणमा भएको खर्च पारदर्शिता नदेखाउने हो भने ठुलो सङ्ख्यामा नेपाली जनता अब बाहिर आउनेछन्, सडकमा आउनेछन् र यसप्रति सरकार गम्भीर हुनुपर्छ र कोरोना नियन्त्रणमा प्रभावकारी कदम अगाडि बढाउनु पर्दछ। क्यामेरामा कान्छा डङ्गलका साथ रिया भण्डारी, काठमाडौँ। अब राजीव खत्रीका साथमा फटाफट न्यूज। नयाँ नक्सा सर्वसम्मत पारित, लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिए राष्ट्रियतामा सबै दल एकै ठाउँमा उभिए। राजतन्त्रमा गुमेको भूमि गणतन्त्रमा फिर्ता ल्याउन लागेको पुष्पकमल दाहालको अभिव्यक्ति, राजनीतिक र कूटनीतिक संवादबाटै सीमा विवाद समाधान गर्न चाहेको दाबी। संविधान संशोधनको विषयमा काङ्ग्रेसको व्हिप, मुलुकको सार्वभौम सत्ता र अखण्डताको पक्षमा नेपाली काङ्ग्रेसको सधैँ साथ रहने। सुगौली सन्धिभन्दा पछाडि हटेर गरिएको महाकाली सन्धिमा राष्ट्रघात गरिएको उपेन्द्र यादवको आरोप, काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले माफी माग्नुपर्ने। नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न ल्याइएको संविधान संशोधन प्रस्तावमा राजेन्द्र महतोको समर्थन, संविधानमा भने असहमति कायमै। राजतन्त्रले गुमाएको भूमि भन्ने प्रचण्डको अभिव्यक्तिप्रति राप्रपा सांसद राजेन्द्र लिङदेन असन्तुष्टि, राजतन्त्रले नेपाल निर्माणमा उल्लेख्य भूमिका खेलेको दाबी। संविधान संशोधन विधेयकमा समाजवादी पार्टीकी सांसद सरिता गिरीले राखेको संशोधन प्रस्ताव सभामुखबाट अस्वीकृत, खलपात्रको रूपमा उदाइन सरिता गिरी। सभामुखले आफूलाई बोल्न नदिएको भन्दै संसद बैठकबाट बाहिरिन् गिरी, सरकारले तथ्य र प्रमाणमा आधारित नभएर नक्सा जारी गरेको आरोप। नेपाल भारतका सीमामा निश्चित नाका तोकेर तारबार लगाई नियमन गर्नुपर्ने भीम रावलको भनाई, भारतले त्यसमा सहमति जनाउनु पर्ने जिकिर। संविधान संशोधन गर्न लागि ऐतिहासिक दिनमा सम्पूर्ण देशवासी एक ढिक्का रहेको सन्देश अन्तर्राष्ट्रिय जगतमा प्रवाह गर्न साझा पार्टीको आह्वान। नेपालबारे आफ्नो अभिव्यक्तिमा भारतीय सेनाध्यक्ष मुकुन्द नरभेडेले बोली फेरे, नेपाल र भारतको सम्बन्ध अतुलनीय। भारतद्वारा अतिक्रमित भूमिमाथि कानुनी र संवैधानिक हक स्थापित हुन लागेको नेकपा महासचिव विष्णु पौडेलको भनाई, अतिक्रमित जमिन फिर्ता गरी छाड्ने। कोरोनाबाट नेपालमा थप 2 जनाको मृत्यु, पर्साका 25 वर्षीय पुरुष र बाराका 5 वर्षीय बालकको मृत्यु। पछिल्लो 24 घण्टामा देशभर 270 भन्दा बढी संक्रमित थपिए, जम्मा संक्रमित संख्या 5335 पुग्यो। विश्वभर 77,65,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 4,28,000 को मृत्यु, 39,83,000 बढी निको। दाङमा क्वारेन्टिनमा बसेका प्युठानका 18 वर्षीय युवकको मृत्यु, श्वास प्रश्वासमा समस्या देखिएसँगै उनको उपचारको क्रममा मृत्यु। चर्को विरोधपछि कोरोना नियन्त्रणमा भएको खर्च विवरण सार्वजनिक, तीनै तहबाट 8 अर्ब 39 करोड खर्च भएको जानकारी। कोरोना भाइरस विरुद्धको लडाइँमा सरकार असफल भएको भन्दै युवाहरूले शनिबार माइती घरमा प्रदर्शन, नयाँ नक्साका लागि सरकारलाई धन्यवाद। चितवनको पर्यटकीय स्थल सौराहाको 25 होटललाई क्वारेन्टिन बनाउन व्यवसायीहरू तयार, भरतपुरका व्यवसायीले पनि 22 वटा होटल दिने। कोरोनाको हटस्पट बनेको बाँकेको नैनापुरका सबै संक्रमित निको भएर घर फर्किए, सबै निको भएसँगै गाउँमा खुसियाली। लकडाउनको समयमा पशुपतिमा 10 करोड घाटा लागेको पशुपति क्षेत्र विकास कोषको जानकारी। धनुषा स्थित प्रहरी कार्यालयको थुनुवा कक्षभित्रै झुन्डिएको अवस्थामा मृत फेला परेका शम्भु सदाको अझै पोस्टमार्टम भएन, हत्या भएको परिवार तथा स्थानीयको आरोप। कोरोनाका कारण आइपिएल अन्योलमा रहे पनि खेलाडी प्रशिक्षणमा फर्किए, सामाजिक दूरी कायम राख्दै अभ्यास सुरु। पाकिस्तानी क्रिकेटर साइद अफ्रिदीमा कोरोनाको संक्रमण पोजिटिभ, ट्विटर मार्फत आफूलाई कोरोना संक्रमण भएको जानकारी।
अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। निशान छापमा नयाँ नक्सा राखिएको संविधान संशोधन विधेयक सर्वसम्मतिले पारित। संशोधनको पक्षमा 258 मत, राष्ट्रियताको पक्षमा सबै दल एक ठाउँमा। राजनीतिक संवादको माध्यमबाट समस्याको समाधान चाहन्छौँ। निशान छाप परिवर्तन मात्र नभई भूमि नै फिर्ता ल्याउन सरकारलाई सांसदहरूको माग। भारतसँग वार्ता गर्न सुझाव। राष्ट्रघाती सन्धि गर्नेले माफी माग्नु पर्ने तर्क। प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको छ। नेपालसँगको सीमा विवाद समाधान गर्न भारत अझै उदासीन। वार्ता मार्फत समाधान खोज्न समझदारीको उल्लङ्घन गरेको भारतको आरोप। Very strong people to people connect and our relation with them has always been strong. कोरोना भाइरसबाट नेपालमा 18 जनाको मृत्यु। संक्रमितको संख्या 5335, निको हुने 900 बढी। र खर्च विवरण सार्वजनिक गर्दा सामान्य सिद्धान्तको पालना नभएको आरोप। सरकारको नियतमै उठ्यो प्रश्न। हालसम्म 987 करोड 9 अर्ब 87 करोड रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। सांसद सरिता गिरीको अभिव्यक्तिबारे तपाईँ के भन्नुहुन्छ? लोकतन्त्रको अभ्यास हो, ठिकै छ भन्नेले ताली र राष्ट्रिय अखण्डतामाथि ठाडो हस्तक्षेप हो भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।